दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभाले बहुमतले पारित गरेको छ। कृषि, स्वास्थ्य, रोजगारीलाई प्राथमिकतामा राखेर प्रदेश प्रमुख अमिक शेरचनद्वारा जेठ 25 गते प्रस्तुत नीति तथा कार्यक्रम प्रदेश सभाले बहुमतले पारित गरेको हो। रूपन्देही संवाददाता केशव भण्डारीले नीति तथा कार्यक्रमका विषयमा यो सामग्री तयार गरेका छन्। प्रदेश सभाले छलफल गरेपछि सभामुख पूर्णबहादुर घती मगरले निर्णय प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाको बहुमत संख्याले पारित गरेको हो। अब म आर्थिक वर्ष 2079-80 को लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले आर्थिक वर्ष 2079-80 को लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। सभामा सम्बोधनको क्रममा मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश सरकारको समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनीको नारालाई यस वर्षको बजेटबाट सम्बोधन गरिने गरी नीति तथा कार्यक्रम ल्याइएको पनि बताउनुभयो। कि छैन भन्ने हुन्थ्यो। अहिले मागको चाङै हेर्नुभयो भने तपाईहरु नै अनुभूति गर्नुभएको छ। तपाईहरुका फोनमा पनि आछन्, एसएमएसमा पनि आछन्। प्रदेश यति छिटो स्थापित भयो कि एउटा भाग्य विधाताको रूपबाट यति 4-5 वर्षमा आकर्षित हुन्छ भन्ने मलाई लागेको थिएन। अहिले सबै मन्त्रालयमा जानुभयो भने, तल जानु भने वार्डदेखिको प्रतिनिधिले पनि भरोसा गर्ने सारथीको रूपबाट उभिएको त देखियो। तर अझै हामीले उहाँहरूकै स्थानीय तहको क्षेत्राधिकार यति भित्रमा तपाईहरु आउनुहोस्, योभन्दा यहाँ तपाईहरु आउनुहोस्, त्योभन्दा ठुला परियोजनाहरूमा यहाँ जाउँ भन्ने कुरा चाहिँ मात्रै अझै प्रशिक्षित गर्न सकेका रहन्छौँ। मलाई खुसी पनि लागेको छ। हामीले सबैलाई कति चित्त बुझाउन सक्छौँ सक्दैनौँ तपाईँ हाम्रो बजेट आकारको आयतनका कारणले, तर यति महत्त्वपूर्ण, यति संवेदनशील, जसलाई हामीले चाहिँ ठुलो प्राथमिकतामा राखेका छौँ, शिक्षामा, स्वास्थ्यमा, कृषि भनिसके सिँचाइ, मल बिउका प्रश्न जो उठाइएको छ। र यो आर्थिक वर्षको नीति तथा कार्यक्रमले यो हाम्रो कार्यकाललाई मात्रै समेट्दैन, आगामी कार्यकालको निम्ति आउने सभाको निम्ति पनि एउटा थालनीको प्रस्थान पनि बन्नुपर्छ। हामीले स्थापित गरेका चिजहरूको फेरि क्रममा नयाँ आयामका साथ प्रदेशप्रति उठ्ने टिप्पणी नकारात्मक रूपले यो संरचनामाथि हुने विभिन्न ढङ्गका लान्छनाहरू वा जनताले 3 तहबाट स्थानीय रूपले दैनिक सेवा प्रवाह लगायत दैनिक जनसम्बन्धसँग जोडिएका परामर्श लगायत अन्य सेवाहरू दिने केही भौतिक संरचनाहरू प्रदेशले नै थाल्नुपर्ने छ।
उहाँले प्रदेशका माननीयहरूलाई लुम्बिनीको विकासका लागि एकताबद्ध भएर लाग्न पनि अनुरोध गर्नुभयो। लुम्बिनी प्रदेश सरकारले समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनी भन्ने मूल नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न लागेको पनि उहाँले बताउनुभयो। अगुवाई नै गर्नुपर्नेछ। हामीसँग केही सङ्घीय सरकारको परिधिभित्र चलिरहेका संरचना कार्यक्रमलाई फेरि त्यहाँ दोहोरो चर्चा गरेका छैनौँ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। र हाम्रा 4 वर्षहरू फर्केर हेर्दा हाम्रो बजेट र हाम्रो इच्छा बिचमा निकै अन्तर बनेकै छ। हाम्रो चाहना, हाम्रो ल्याकत र अहिलेको वित्त परिवेश जुन छ त्यो परिवेशको सीमालाई पनि ख्याल गरेर हामीले आफ्नो औकात अनुसारको नीति कार्यक्रमबाट जनतामा पनि यस्तो सन्देश नजाओस् कि कुरा एउटा गर्छन् काम अर्को हुन्छ भन्ने जो अविश्वास हाम्रो सिस्टमप्रति फैलने गरेर चर्चा हुन्छ, यस्तो चर्चा पनि नबनोस्। सकेसम्म यसलाई चाहिँ नीति कार्यक्रमलाई विनियोजन व्यवस्थापनमा पनि मिट गर्न सकौँ भन्ने हिसाबले नै गरेका छौँ। उहाँले आगामी वर्षको बजेटमा परिमार्जित र परिष्कृत बनाउनका लागि सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले राजनीतिक मतभेद र राजनीतिक विचार दृष्टिकोण फरक फरक भए पनि लुम्बिनीको विकासमा एक हुनका लागि सबै माननीयहरूलाई अपील गर्नुभयो। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा कृषि र उत्पादनलाई महत्त्व दिएको छ। देशको राजधानी व्यवस्थापन, राप्ती उपत्यका देउखुरी, लुम्बिनी प्रदेश अस्पताल, लुम्बिनी प्राविधिक विश्वविद्यालय, पाल्पाको रामपुरदेखि रोल्पाको जिनाबाङसम्मको सडक, रामपुर कपुरकोट जीवराज आश्रित कृष्णसेन इच्छुक मार्गलाई प्रादेशिक गौरवको आयोजनाको रूपमा विकास गरी कार्यान्वयन गर्नेछ। सरकारले प्रदेश राजधानी दाङको दीर्घकालीन विकास गर्ने अस्थायी मुकाम रहेको बुटवललाई आर्थिक र कपिलवस्तुलाई सांस्कृतिक राजधानी बनाउने नीति तथा कार्यक्रममा भनेको छ। प्रदेश सरकारले स्थायी राजधानी तोकेको स्थान राप्ती उपत्यका देउखुरीलाई गौरवको आयोजनाको रूपमा घोषणा गरेको छ। नमुना आयोजनालाई निरन्तरता, क्यान्सर तथा मुटु रोगको उपचारको ग्यारेन्टी, ओपीडी र जनरल बेड निशुल्क गरिने र बुटवलमा मेडिकल कलेज, दाङको लालमटियामा 50 शय्याको अस्पताल बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। क्यान्सर तथा मुटु रोगीलाई 2 लाख दिइने पनि नयाँ योजनामा समेटिएको छ। नीति तथा कार्यक्रममा कृषिको आधुनिकीकरण, किसानको उत्पादनको बिक्रीको ग्यारेन्टी योजना, रूपन्देहीको मतिपुर, बाँकेको 9 वस्ता र दाङको लक्ष्मीपुरमा औद्योगिक क्षेत्र निर्माण, बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटक बनाउन वृहत बुद्ध सर्किट लगायतका योजना छन्। नीति तथा कार्यक्रम सत्ता पक्षले गम्भीरतापूर्वक लिएको भन्दै बचाउ गरेको छ। नीति तथा कार्यक्रम परम्परागत भएको भन्दै विपक्षी दल नेकपा एमाले आफ्नै पालाको कपी जस्तो भएकाले बजेटमा ती कुरा आएमा आफूहरूले विरोध नगर्ने भनेको छ। लुम्बिनी प्रदेश सरकारको समृद्ध प्रदेश आत्मनिर्भर लुम्बिनीको नारालाई यस वर्षको बजेटबाट सम्बोधन गरिने गरी नीति तथा कार्यक्रम ल्याइएको प्रदेश सरकारले जनाएको छ। सरकारले प्रदेश राजधानी दाङमा दीर्घकालीन विकास गर्ने अस्थायी मुकाम रहेको बुटवललाई आर्थिक र कपिलवस्तुलाई सांस्कृतिक राजधानी बनाउने पनि नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। कृषि उत्पादनलाई वृद्धि गर्दै प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम रूपन्देहीमा प्रभावकारी देखिएको छ। प्रत्येक प्रदेश निर्वाचन क्षेत्रको एक गाउँलाई नमुना कृषि गाउँका रूपमा स्थापित गर्ने लक्ष्य सहित लुम्बिनी प्रदेश सरकारले लागू गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारीका साथै नमुना बन्दै गएको छ। सरकारले कृषिलाई उच्च प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरेपछि कृषकहरू पनि उत्साहित भएका छन्। थप चर्चा रूपन्देही संवाददाता दीपक घिमिरेबाट। लुम्बिनी प्रदेश सरकारले प्रदेश निर्वाचन क्षेत्रको एक गाउँलाई नमुना कृषि गाउँका रूपमा स्थापित गर्ने लक्ष्य सहित कृषिलाई उच्च प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरेको छ। स्मार्ट कृषि गाउँ सञ्चालनमा आएपछि कृषकहरू निकै उत्साहित समेत बनेका छन्। रूपन्देहीका 6 स्थानमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 10 दोगरीमा पनि स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा छ। कृषिलाई आफ्नो पेसाको रूपमा
रूपमा अगाल्दै आएका डोगरीका कृषक स्मार्ट कृषि गाउँको रूपमा छनौट भएर कार्यक्रम आएपछि निकै उत्साहित बनेका छन्। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभा सदस्य मार्फत सञ्चालन गरेको कार्यक्रम डोगरी गाउँ सहित जिल्लाका 6 स्थानमा सञ्चालनमा छ। प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोग निरन्तर पाएपछि कृषक उत्साहित बनेका हुन्। 4 वर्षसम्म निरन्तर सञ्चालन हुने र प्रत्येक वर्ष बजेट समेत विनियोजन भएर कृषि सामग्री पाएपछि आफूहरूलाई ठूलो टेवा पुगेको डोगरी स्मार्ट कृषि गाउँ कार्यान्वयन समितिका सचिव एवं कृषक राजकुमार चाहिले जानकारी दिनुभयो। जीवन स्तर हाम्रो गएको आर्थिक वर्षमा 82 जना थिए। यो पालि हाम्रो 250 देखि 300 सम्म नयाँ थप गरिएछौँ हामीले पहिला मिलाएर कृषकहरूलाई। अनि हेर्नुहुन्छ भने एउटा घर परिवारले समथिङ तपाईँको धेरै नै पहिलाभन्दा धेरै नै जीवन स्तर उकासिएको छ जस्तो लाग्छ। डोगरीमा स्मार्ट कृषि कार्यक्रम अन्तर्गत तरकारीका साथै धान र गहुँ खेतीलाई प्रवर्धन गर्दै आएको छ। यस कार्यक्रम मार्फत वडा नम्बर 10 डोगरीका 200 घरधुरीका 400 बढी कृषक प्रत्यक्ष लाभान्वित भएका छन्। कार्यक्रम प्रभावकारी बन्दै गएपछि कृषकहरूले तरकारी खेतीलाई व्यावसायिक रूपमै सुरु गरेका छन्। तरकारी खेतीबाट राम्रैसँग आमदानी हुने गरेको कृषक कन्हैया कोइरी बताउनुहुन्छ। सरकारले कृषकलाई आवश्यक पर्ने कृषि औजार सहयोग गरेपछि आफूहरूको पेसा थप व्यवस्थित बन्दै गएको कोइरीको भनाइ छ। प्रदेश सरकारले हामीलाई चाहिँ यो उपलब्ध गरेको सबै कृषि स्मार्ट ज्ञान केन्द्रबाट जुन औजारहरू दिएछन्, अब त्यो औजारले अनि त्यो चाहिँ मसिनहरूले हामीलाई चाहिँ धेरै सुविधा छ गर्नलाई। हामीलाई पनि पुरा एकदम सजिलो भयो। पहिला हामीहरूको चाहिँ त्यो 800 हार्स पावरको चाहिँ पम्पसेट त्यो तान्नमा लैजानमा बहुत अप्ठ्यारो थियो। अहिले हामी चाहिँ यो चाहिँ होन्डा अर्कै चाहिँ पुरा सानो खाले मिलेछ। कृषकहरूले बोडी, भिन्डी, साग, तिती करेलो, खुर्सानी, फर्सी, लौका, काँक्रो लगायतका तरकारीको व्यावसायिक उत्पादन गरिरहेका छन्। उनीहरूले उत्पादन गरेको तरकारी भरुवा स्थित मायादेवी फलफुल तथा तरकारी बजारमा बिक्री गर्दै आएका छन्। त्यसका साथै कृषकहरूले गहुँ र धान खेती पनि गरिरहेका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रमलाई कृषकहरूमा उत्साह ल्याउनुका साथै आत्मनिर्भर बनाउनका लागि सहयोग पुर्याएको लुम्बिनी प्रदेशका पूर्व मन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। कृषकहरूले त्यस आत्मनिर्भरता उहाँहरूको कायम छ यसमा, त्यसलाई हामीले थप स्मार्ट बनाउनको लागि र आउने दिनमा कृषक पनि गएर हामी कृषक हो भन्नलाई शानले भन्न सकुन्, आत्मविश्वासले भन्न सकुन् भन्ने हिसाबले पनि ल्याए हो। र हजुरले पनि देख्नुभयो यहाँ ठाउँ ठाउँमा यो कृषि खेतीमा जुन आत्मनिर्भरता छ यसलाई अझै व्यवस्थित गर्नको लागि 4 वर्षको कार्यक्रम रहेछ। 2 वर्ष दोस्रो वर्ष चल्या हो। यो दोस्रो वर्षमा हामीले 422 वटा परिवारमा प्रत्यक्ष सहयोग पुर्याइसकेका छौँ। कृषि क्षेत्रको औद्योगिकरण, बजारीकरण, नाफामुखी र दिगो कृषि विकास गरी कृषकहरूको आय स्तर वृद्धि गर्न नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र रूपन्देहीका प्रमुख सन्देश दिताल बताउनुहुन्छ। 10 वटा स्मार्ट कृषि गाउँ सञ्चालनमा आउनुपर्ने, तथापि अहिले चाहिँ अब हामीले 6 वटा स्मार्ट कृषि गाउँहरू सक्रिय छन् र यो चाहिँ हामीले यो वर्ष चाहिँ 6 वटा स्मार्ट कृषि गाउँहरूसँग सम्झौता गरेर कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ। यसको प्रभावकारिताको सन्दर्भमा चाहिँ खास गरिकन मिश्रित छ हाम्रो बुझाइमा चाहिँ। खास गरिकन केही गाउँहरूमा चाहिँ अलिकति उल्लेख्य कामहरू भएको छन् र केही ठाउँमा चाहिँ अलिकति उद्देश्य अनुरूप सञ्चालन हुन सकेको छैन। तथापि कृषकहरूलाई चाहिँ प्रविधि, यान्त्रिकरण लगायतका उसमा चाहिँ यस कार्यक्रमले चाहिँ सहयोग पुर्याइरहेको अवस्था छ। लुम्बिनी प्रदेश सरकारले लागू गरेको स्मार्ट कृषि गाउँ कार्यक्रमलाई थप प्रभावकारी बनाउन सरकारले अनुगमनलाई थप व्यवस्थित गर्दै भारतबाट आउने तरकारीलाई विस्थापित गर्दै नेपालमै उत्पादित तरकारीको प्रयोग बढाउनु पर्ने देखिन्छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश निर्वाचन क्षेत्रको एक गाउँलाई नमुना कृषि गाउँका रूपमा स्थापित गर्ने लक्ष्य सहित कृषिलाई उच्च प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरेको छ। रूपन्देहीका 6 स्थानमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा छन्। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको आयोजना तथा जिल्ला ट्राफिक कार्यालय प्युठानसँगको समन्वयमा प्युठानका सरकारी, गैर सरकारी कार्यालयका सवारी चालक, निजी तथा सार्वजनिक यातायात समितिका चालकहरूका लागि ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम गरिएको छ। बढ्दो दुर्घटनामा कमी ल्याउन तथा ट्राफिक नियमको पालना गराई ट्राफिक व्यवस्थापन गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले यस्ता सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो। हाम्रा प्युठान संवाददाता दिलबहादुर दसौदीको सहकार्यमा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को रिपोर्ट
तयार गरेका छन्। जिल्लाका सरकारी गैर सरकारी कार्यालयका सवारी चालक निधि तथा सार्वजनिक यातायात समितिका चालकहरूका लागि ट्राफिक चेतना सम्बन्धी कार्यक्रम भएको हो। बढ्दो दुर्घटना कमी ल्याउन तथा ट्राफिक नियमको पालना गराई ट्राफिक व्यवस्थापन गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले यस्ता चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अधिकृत देवीराम पाठकले जानकारी दिनुभयो। प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गतकै यो कार्यक्रम हो र यो चाहिँ हामी अहिले बुटोल, पाल्पा, गुल्मी, अर्घाखाँची सकिसकेपछि आज हामी यहाँ आएका हौँ। त्यसैले वार्षिक कार्यक्रम बमोजिम नै हामी यहाँ छौँ र खास गरी ट्राफिक चेतना हामी सबैले नै बुझ्नुपर्ने अवस्था हो। सबैले बुझ्नुपर्ने हुँदा हामीले सकेसम्म सबैको सहभागिता होस् भन्ने उद्देश्यले सरकारी, निजी संस्थानका होस् र सार्वजनिक यातायात चलाउने सवारी चालक लगायत यातायात व्यवसायी समेतलाई पनि हामीले यहाँ आमन्त्रण गरेका थियौँ र यसको मुख्य उद्देश्य भनेकै ट्राफिक चेतना अभिवृद्धि गर्ने हो, सिक्ने हो, सिकाउने हो र समग्रमा चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्ने नै मुख्य उद्देश्य हो। कार्यक्रमबाट सडक दुर्घटना न्यूनीकरणमा चाहिँ महत्त्वपूर्ण योगदान दिने नै छ, किनकि हामी चाहिँ सचेत हुनुपर्दछ। कहिलेकाहीँ आफूले जानेर अथवा नजानेर यी दुर्घटना अथवा कमजोरीहरू, गल्तीहरू हुन्छन् जसले गर्दा दुर्घटना निम्तिन्छ। त्यसैले हामीले यो सचेतना दिन सक्यौँ, सजग बनाउन सक्यौँ भने नै चाहिँ यो धेरैजसो मानवीय कारणले चाहिँ दुर्घटना हुने हुँदा हामी मानवको तर्फबाट हुने कमजोरीलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, सकेसम्म शून्यमा झार्नुपर्छ। त्यसले गर्दा समग्रमा चाहिँ दुर्घटनामा कमी हुनेछ। उहाँले प्रदेश सरकारले प्रदेशका 12वटै जिल्लामा ट्राफिक चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी वरिष्ठ नायब उपरीक्षक उमानन्द खनालले ट्राफिक नियमलाई चालक, पैदल यात्री, आम सर्वसाधारण सबैले पालना गर्नुपर्ने बताउनुभयो। ट्राफिक नियमको पालना गरे दुर्घटना न्यूनीकरण हुने उहाँले बताउनुभयो। प्रदेश सरकारले पनि यो सवारी दुर्घटना न्यूनीकरण, यसरी ट्राफिक प्रशिक्षण, ट्राफिक व्यवस्थापनका कुराहरूलाई यो तालिम प्रशिक्षण प्रदान गर्ने कुराहरूलाई, स्रोत साधन उपलब्ध गराउने कुराहरूलाई चासोका पूर्वक उहाँहरूले पनि यसलाई प्राथमिकतामा राखेर गर्नुभएको छ। यसरी हामी झन् भौसिएको अवस्था छ। पक्कै पनि यसले सवारी दुर्घटना न्यूनीकरण गर्नलाई सहयोग पुग्छ। त्यसका साथसाथमा यो सडक पूर्वाधारहरूको अब राम्रो विस्तार गर्ने, चालक सचालकलाई प्रशिक्षण प्रदान गराउने, परिचय पत्र दिने, यो कुराले र पक्कै पनि सवारी दुर्घटना न्यूनीकरणमा सपोर्ट हुन्छ। हामी ट्राफिक प्रहरीको मात्रै एकल प्रयासले यो सम्भव छैन दुर्घटना न्यूनीकरण। हाम्रो प्रयासको साथसाथै अरू स्टेक होल्डरले, अरू सरकारवाला निकायहरूले पनि साँसो दिएर, साथ दिएर, साथ सहयोगले हामी अगाडि बढ्यौँ भने सर पक्कै पनि हामी सबै सचेत बन्यौँ, सबैले ट्राफिक रुल पालना गऱ्यौँ। सो अनुशासन, हामीलाई ट्राफिक रुल्स थाहा छ, नियम थाहा छ, तर पालना गर्दैनौँ। त्यो सो अनुशासनमा वृद्धि गराउनु पऱ्यो, वृद्धि हुनु पऱ्यो। हाम्रो भूगोल, हाम्रो सडकहरू उकाला ओह्राला, साँगुरा, कच्ची, ज्यादै अप्ठ्यारा बाटाहरू छन्। यसमा नजरअन्दाज गरेर चलाउनु भएन कि यसलाई महसुस गरेर यस्ता सडकहरू छन्, म बिस्तारै जानुपर्छ, होसियारीपूर्वक जानुपर्छ, अर्कालाई पनि साइड दिनुपर्छ, घुम्ती मोडमा ख्याल गरेर चलाउनुपर्छ भन्ने कुराको सबै सचेत भएर चलाउने सोच हामीमा पैदा भयो, आयो। हामीले सबैले पालना गऱ्यौँ भने अवश्य पनि दुर्घटना नियन्त्रणमा सहयोग पुग्नेछ। उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल, जिल्ला प्रहरी कार्यालयका प्रमुख सत्यनारायण थापा, ट्राफिक कार्यालय प्युठानका प्रमुख चन्द्रबहादुर केसी, यातायात व्यवसायी, जनप्रतिनिधि लगायतले बोल्दै प्रदेश सरकारले गरेको ट्राफिक सचेतना कार्यक्रमले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो। आगामी दिनमा समेत यस किसिमका कार्यक्रम सञ्चालन गर्नुपर्ने उहाँहरूले बताउनुभयो। कार्यक्रममा ट्राफिक नियम, ट्राफिक चिन्हका साथै नियम उल्लङ्घन गरेमा हुने दण्ड सजायको बारेमा समेत सहभागीहरूलाई प्रशिक्षण दिएको थियो। कार्यक्रममा करिब 200 जनाको उपस्थिति रहेको थियो। प्रदेश सरकारले प्रदेशका 12वटै जिल्लामा ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। ट्राफिक नियमको पालनामा चालक, पैदल यात्री, आम सर्वसाधारण सबैले ध्यान दिनुपर्ने कार्यक्रममा बताइएको छ।
लुम्बिनी प्रदेशकै चर्चामा रहेको सञ्चार विधेयक संसदमा पेश भएको छ। शंकर प्रसाद पोखरेल नेतृत्वको सरकारका बेला अहिलेका मुख्यमन्त्री कुलप्रसाद केसीले आन्तरिक मामिला तथा कानून मन्त्रीका हैसियतमा प्रदेश सभामा पेश गरेको सञ्चार विधेयक अहिले लुम्बिनी प्रदेश सरकारले सरोकारवालासँग छलफल गरी केही बुँदा सच्याएर सभामा पेश गरेको हो। सञ्चार विधेयक अब कसरी अगाडि बढ्दैछ, कहिलेसम्म पास हुन्छ, यही विषयसँग सम्बन्धित रहेर लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मासँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्। म यहाँ मन्त्री भएर आउँदाखेरि आउनुभन्दा पहिला सञ्चार विधेयक संसद सचिवालयमा दर्ता भएको स्थिति थियो। यद्यपि टेबल भएको थिएन त्यो विधेयक। सुरुमै आउँदा बित्तिकै सञ्चारकर्मी साथीहरूले यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भनेर उहाँहरूले माग राख्नु हो। त्यसपछि उहाँहरूलाई लिखित रूपमा तपाईँहरूका सुझावहरू के हुन् भनेर मागियो। उहाँले ती सुझावहरू पनि उपलब्ध गराउनु भयो र त्यसको बारेमा हामी धेरैचोटि विभिन्न क्षेत्रसँग सम्बन्ध गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसमा अब सञ्चार क्षेत्रका विज्ञहरूलाई समेत अब उहाँहरूले चाहिँ बोलाउनु भयो काठमाडौँदेखि। उहाँहरूसँग पनि बसेर छलफल गऱ्यौँ र त्यसपछि अहिलेका महासङ्घका प्रतिनिधिहरू अध्यक्ष लगायतको टिम चाहिँ सँग पनि हाम्रो कुराकानी छलफल भयो। सबै भइसकेपछि अब त्यसलाई चाहिँ उहाँहरूले जे सुझाव दिनुभएको थियो उहाँहरूको सोचाइ, उहाँहरूले भन्न खोजेको कुरा, हामीले भन्न खोजेका कुरा, कयौँ कुराहरू एकाअर्कामा जो तालमेल मिले त्यही कुरालाई त्यसरी नै एडजस्ट गरेर लिएर जानेमा गयौँ र उहाँहरूले दिएका सुझावहरूलाई अब अहिले आउँदाखेरि अब धेरै चाहिँ ती सुझावहरू समावेश भएका छन् र पहिला जुन खालको एउटा विधेयक थियो पेश भएको थियो त्यसमा धेरै नै अब सुधार गरेर यसलाई चाहिँ नयाँ पेश गरियो, विधेयक पेश गरियो। अब संसदमा चाहिँ टेबल भएको छ र आज मात्रै संसदले उक्त विधेयकलाई विधान समितिमा पठाउने चाहिँ निर्णय गरेको छ र अब समितिले आवश्यक ठानेमा त्यसमाथि अब छलफलहरू चाहिँ अगाडि बढाएर निर्णयमा जान्छ। आवश्यक सबै पत्रकारहरूलाई को कुरा बोलाउनुपर्छ बोलाएर मैले अब तपाईँहरूले बरु छिटो गरिदिनुपर्छ यसलाई भनेर भनेको छु मैले। त्यो चाहिँ जाला भन्ने लागेको छ। संशोधनको हिसाबले अब संशोधन ठ्याक्कै कति पऱ्यो के पऱ्यो भन्ने कुरा त के भएको छ भन्ने मैले बुझ्न पाएको छैन, मैले सोधेको छैन। मलाई लाग्छ अब जे भए पनि ठिकै छ। थप सुझावहरू आयो भने पनि संसदको गइसकेपछि सार्वभौम सत्ता सम्पन्न सर्वाधिकार सम्पन्न संसद हो। त्यसो हुँदाखेरि अब संसदले त्यसमा चाहिँ थप गरहरू यताउता परिमार्जन गर्न सक्छ नि, त्यो अधिकार संसदले राख्छ र अब विधेयक चाहिँ अब जे होस् छिटै हामीले चाहिँ सञ्चार विधेयक पाउँछौँ भन्ने छ लागेको छ। र अब सञ्चार विधेयक भइसकेपछि पास भइसकेपछि हामीले त्यो अनुसार गर्नुपर्ने थुप्रै कामहरू छ। जस्तो चाहिँ अहिले सञ्चार परिषद पनि हामीले बनाउन सकेका छैनौँ विधेयकको कारणले गर्दाखेरि। त्यस्तै गरेर चाहिँ अब रजिस्ट्रारको व्यवस्था हामीले गर्न सकिराखेका छैनौँ। विधेयक भएपछि कानुन भइसक्यो भने कानुनको आधारमा हामीले ती कामहरू पनि गर्नेछौँ। त्यस्तै गरेर अब सञ्चारसँगै जोडिएको, त्यसपछि गएर चाहिँ अब करको दायराहरूसँग जोडिएको, सबै समग्र जीवनसँग जोडिएको, आर्थिक जनजीवनसँग जोडिएको विज्ञापन बोर्डको कुराहरू छ। त्योसँग सम्बन्धित कामहरूलाई समेत हामीले चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। अब यसरी भयो भने मलाई लाग्छ अब लुम्बिनी प्रदेशमा त्यो विधेयक आइसकेपछि हामी यहाँको सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने हिसाबले, सूचनाको हकलाई लागू गर्ने हिसाबले र त्यसपछि गएर चाहिँ अब सिङ्गो अर्थतन्त्र यहाँ सबै यसलाई चाहिँ सुदृढ गर्ने अगाडि बढाउने हिसाबले सबै हिसाबले धेरै कुराहरू व्यवस्थित भएर अगाडि जान्छन्। यो कुरा सञ्चार विधेयकसँग जोडिएको छ। यो हो स्थितिहरू चाहिँ। अब पहिलाभन्दा के फरक भएको छ भन्ने खालको पनि केही क्वेसनहरू चाहिँ आउन सक्छ। अब विशेष गरेर अब जस्तो रजिस्ट्रार हामीले पहिला पनि अब विज्ञहरूबाटै राख्ने भन्ने थियो, अहिले पनि हामी त्यही किसिमबाट नै सोचिराखेका छौँ। अब विज्ञहरूबाटै रजिस्ट्रार राखिनेछ। त्यसपछि गएर चाहिँ अब परिषदको अध्यक्षमा पनि मन्त्री रहने भन्ने पहिला व्यवस्था थियो। अहिले हामीले त्यसलाई चाहिँ होइन मन्त्री नरहँदै ठिक हुन्छ भन्ने खालको भएको हुँदा, यद्यपि अब मन्त्री त्यो परिषद भनेको त्यसले सञ्चार क्षेत्रमा देखिएका समस्याहरू आवश्यकताहरूलाई चाहिँ पहिचान गर्ने, त्यसलाई चाहिँ हल गर्नको लागि चाहिँ पहल गर्ने ठाउँ हो, निर्देशन दिने ठाउँ हो।
अब निर्देशन कार्यान्वयन गर्ने निकायको प्रमुखले अब के निर्देशन दिने हुन्छ त्यसमा त मन्त्री नरहँदै राम्रो हुन्छ भन्ने सबैतिरको चाहिँ सुझाव पनि भयो। त्यो ठिक छ, त्यसलाई पनि हामीले एउटा विज्ञ क्षेत्रबाट त्यसलाई चाहिँ गर्न सक्छौँ भन्ने हिसाबले हामीले विधेयकमा प्रस्ताव गरेका छौँ। अब त्यस्तो अरू कुराहरू पनि छन्। कानुन पहिला चाहिँ गएर कतिपय कानुनी ऊहरू भनौँ न बन्देजहरू जुन थियो त्यसलाई अहिले हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि त्यसलाई अब सङ्घीय कानुनअनुसार चाहिँ हुने, प्रचलित कानुनअनुसार हुने भनेर भनिएको छ। त्यो भएपछि यहाँ त्यही जे व्यवस्था सङ्घीय कानुनले गरेका छ, प्रचलित कानुनले गरेका छ, अब त्यही व्यवस्था यहाँ गर्न आवश्यक पनि छैन। त्यो कुरो चाहिँ अब त्यसले चाहिँ एउटा सहज भएको छ। अलिकति त प्रदेशले अलि डन्डी लगाउन खोज्यो कि भन्ने खालको जुन खालको सञ्चारकर्मी साथीहरूलाई मिडियामा परिराखेको थियो त्यो स्थिति होइन। हाम्रो इन्टेन्सन भनेको चाहिँ गलत थिएन। हाम्रो इन्टेन्सन भनेको सञ्चार विधेयक राम्रो बनोस्, सूचनाको हक चाहिँ सही तरिकाले कार्यान्वयन होस्, सञ्चारको पनि दुरुपयोग नहोस् र मान्छेले एउटा गलत चिजलाई प्रोत्साहन नपुगोस् कतैबाट पनि। र अब वास्तवमा चाहिँ सञ्चार व्यवसायदेखि लिएर सञ्चार संस्थाहरूको चाहिँ एउटा हितको कुराहरू पनि यो कुरासँग जोडिन्छ। यी सबै होस् भनेर एउटा सकारात्मक सोचबाट नै पहल गरिएको थियो। सरकारले त्यसरी नै विधेयक अगाडि सारेको थियो र म मन्त्री भएर आउँदा बित्तिकै सुरुमै मैले सबै सञ्चारकर्मी साथीहरूलाई के भने उहाँले क्वेसन उठाउनुहुन्थ्यो, यो विधेयक फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुहुन्छ, कसो हुन्छ भनेर मैले उठाउनुहुन्थ्यो। मैले भने विधेयक फिर्ता हुन्छ कि हुन्न भन्ने कुरा प्रधान कुरा होइन। प्रधान कुरा जुन विषय तपाईँहरूले विधेयकमा प्रस्ताव गर्न हुन्न, यसरी जानुपर्छ, यो भएन, यो हुनुपर्छ भनेर जो प्रस्ताव गर्नुभएको छ ती कुराहरूको सम्बोधन हुन्छ कि हुन्न भन्ने कुरा मुख्य कुरा हो। त्यसरी सोध्नुपर्छ र कुनै चिज अगाडि आउँदैमा अब त्यसलाई चाहिँ एउटा नियतगत रूपमै चाहिँ हो भन्ने किसिमबाट सोध्नुहुन्न। हामी एकदम सकारात्मक सोचका साथ अगाडि बढ्छौँ। त्यसमा तपाईँहरूको पनि साथ सहयोग सकारात्मक रूपमा चाहियो भनेर मैले साथीहरूलाई अनुरोध गरेका थिएँ र साँच्चै साथीहरूले त्यही सञ्चारकर्मी साथीहरूले पनि त्यही अनुसार चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो र अहिले अब विधेयक टेबल गर्न चाहिँ सफल भइयो। तत्कालीन समयमा नेपाल पत्रकार महासङ्घ, सञ्चार सम्बन्ध सङ्घ सङ्गठनले तीव्र विरोध गरेका कारण रोकिएको विधेयक अहिले केही बुँदा संशोधन गरेर संसदमा पेश भएको हो। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।